उपस्थित तपाईं सबै ब्रह्मज्ञान प्रेमी एवं जिज्ञासुहरूमा मेरो हार्दिक सप्रेम प्रणाम। आज तपाईहरुको माझमा फेरि एकपटक आउने मौका मिलेकोमा म तपाईहरु सबै प्रति अनुग्रहित हुँदै त्यो मौका दिने परमात्मा प्रति आत्मा विभोर हुँदै म तपाई सबैहरुलाई तपाई सबैकै गाउँमा तपाईकै आफ्नै घरमा तपाई सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो जो जीवन मिलेको छ वास्तवमा यो जीवन कति अनमोल छ भनेर यदि तपाई बुझ्न चाहनुहुन्छ भने तपाईले कहीँ जानु पर्दैन। म तपाईलाई एक ठाउँ देखाउँछु, तपाई त्यहाँ जाने गर्नुस्, तपाईलाई थाहा हुन्छ। अनि सायद मैले भन्न खोजेको कुरा के हो तपाईको समझमा आउन सक्छ, नत्र भने आउँदै आउँदैन। ढुङ्गालाई तपाई 1000 वर्षसम्म पानीमा डुबाएर राख्नुस्, ढाडिन्छ र? ढाडिन्छ? ढाडिदैन। तपाईले 1000 वर्ष ढड्याउनै पर्दैन। अगर साच्चै तपाईले बीजलाई पानीमा डुबाउनु भयो भने 6 दिनमा त्यो त टुसाइहाल्छ। यसकारण म तपाईलाई त्यो बीज देखाउँछु, तपाई त्यो बीजलाई तपाई पानीमा डुबाउनुस्, हेर्नुस्, त्यसपछि तपाईको जीवनभित्र के छिपेर बसेको छ अनि थाहा हुन्छ तपाईलाई। र त्यो ठाउँ अन्त कहीँ छैन, त्यो ठाउँ त्यो आमालाई हेर्नुस्, त्यो आमालाई हेर्नुस् र त्यो आमालाई सोध्नुस् एकपटक, साच्चै जीवन के हो? अब त्यो आमाले बताउन सक्छ। तर त्यही आमाले थाहै पाएन। कति बेला? जति बेला ऊ यो नानी जस्तै थियो। नानी उठ त एकचोटि, तिमी उठ, सबैलाई प्रणाम गर एकचोटि घुमेर। आमा, तपाई यो नानी जस्तै हुनुहुन्थ्यो? खोइ अहिले कता गयो त्यो? खोइ छैन। कस्तो चीज गुम्यो तपाईको? छैन। गुम्यो। अब मिल्दैन फेरि। तर यो कुरो यो नानीले बुझ्छ त? नानी, तिमी एक दिन यही आमा जस्तै हुन्छौ, तिमीलाई थाहा छ यो कुरा? बस, यही त जीवन हो, अरु के हो? हेर्नुस् त, तपाई एकपटक आफूलाई हेर्नुस् त एकपटक। तपाईको के गुम्यो? तपाई के गुमाइरहनु भएको छ? एकपटक सोच्नुस् त। यो बचाउन सक्नुहुन्छ तपाई? यो बच्छ? यो बच्दैन? यसलाई बचाउन सकिँदैन? यसलाई जान्न सकिन्छ। जसले यसलाई जान्यो त्यो मुक्त भयो, त्यसले परमात्मा पाइहाल्यो। न गीत गाउनु पर्छ, न नाच्न पर्छ, न दान दिनु पर्छ, न दक्षिणा दिनु पर्छ, न उफ्रिनु पर्छ, न दौडिनु पर्छ, केही त गर्नु पर्दैन। मात्र जान्यो भने बात खत्तम। अब सोच्नुस् तपाई, के साच्चै तपाई जान्न चाहनुहुन्छ? अब जति बचेको छ त्यसलाई तपाई जान्न चाहनुहुन्छ? आमा, अब जति बचेको छ त्यसलाई तपाई जान्ने कि नजान्ने? त्यो नानी जस्तै हुँदाखेरि थाहा नपा जस्तै अब पनि थाहा नपाउने? अब त चुडिन्छ। अब चुडिन्छ। के चुडिन्छ? त्यो चुडिन्छ जे तिमी हो। तिमी चुडिन्छौ। न तिम्रो धागो चुडिन्छ, न तिम्रो घर चुडिन्छ, न तिम्रो सम्पत्ति चुडिन्छ, न तिम्रो केही चुडिन्छ। चुडिन्छ के? तिमी चुडिन्छौ। तिम्रो सास चुडिन्छ। यो जुन सास चुडिन्छ त्यो दिन तिम्रो समाप्त हुन्छ। तिम्रो जीवनमा केही नै बाँकी रहँदैन।
चाहे तिमी राजनेता बन, चाहे तिमी व्यापारी बन, चाहे तिमी बुद्धिजीवी बन, चाहे तिमी मूर्ख बन, चाहे तिमी रोगी बन, चाहे तिमी निरोगी बन, यसले के अर्थ राख्छ र? यसले त के अर्थै राख्दैन। यसको एउटै मात्रै अर्थ छ कि चुनिन्छ, चुडिएको दिनमा खत्तम। खत्तम, समाप्त, मेटिन्छ। कस्ता कस्ता त मेटिए, तपाईले कहिले विचार गर्नुभयो? कस्ता कस्ता मेटिए। यो देशलाई सिङ्गो बनाउने मानिस मेटियो, मेटियो, छ त्यो मेटियो। यसो कतै कतै शालिग बनाएर राखेका थिए, त्यही पनि मेटियो, त्यो शालिग पनि मेटियो। तिम्रो चाहिँ के रहन्छ त? तिमीले के एकीकरण गर्यौ? कसैले यो देशलाई एकीकरण गर्यो, ठुलो बनायो। कसैले सम्पत्तिलाई एकीकरण गर्यो, बहुत ठुलो सम्पत्तिवाला बन्यो। कसैले मानिसको भिड जम्मा गर्यो, कोही गुरु बनेर जम्मा गर्यो, कोही राजनेता बनेर जम्मा गर्यो, कोही पार्टी बनेर जम्मा गर्यो, गर्यो नि, कोही समाजसेवी बनेर जम्मा गर्यो, गर्यो। अनि तिमीले के जम्मा गर्यौ? तिमीले त एउटै चीज जम्मा गर्यौ, छोरा जम्मा गर्यौ, छोरी जम्मा गर्यौ, अरु के गर्यौ? के गर्यौ अरु? के चाहिँ गर्यौ? एउटा घर बनायौ, के गर्यौ? दुई चारवटा किताब पढ्यौ, के गर्यौ? या त घाँस काट्यौ, या त भैँसी पाल्यौ, दूध दोयौ, त्यो दूधलाई बजारमा लग्यौ, बेच्यौ, पैसा ल्यायौ, अनि त्यो पैसाले आफ्नो त इच्छा त पूरा गरेनौ, त्यही छोराछोरीको इच्छा पूरा पनि गर्न सकेनौ, र त्यो छोराछोरीले पनि तिमीलाई राम्रो भनेको भए मार्दिनु। एउटाले राम्रो भनेकै छैन। छ तिम्रो छोराछोरीले तिमीलाई राम्रो भन्छ? भन्दैन। किनभने त्यो छोराछोरीको इच्छा पूरा गर्नै सक्दैनौ तिमी। अब सोच, जो आफै भिखारी छ त्यसले भिखारीलाई के देला? जो आफै भिखारी छ त्यो भिखारीको अगाडि अर्को कोही भिखारीले आएर हात थाप्यो, अब त्यो भिखारीले त्यो भिखारीलाई के देला? तिमी त्यही भिखारी हो। तर म तिमीलाई त्यो भिखारी भनेर देखाउन आएको होइन, म तिमीलाई तिम्रो भिखारी भित्र लुकेको सम्राटलाई देखाउन आएको। तिम्रो भित्र एउटा सम्राट छ, त्यो सम्राटलाई तिमी एकपटक जान, त्यसलाई एकचोटि थाहा पाऊ, तिम्रै भित्र छ। उयो आमाको भित्र, आमा के सोचिरहेछौ? सोच्ने कुरा सोच्दैनौ, नसोच्ने कुरा सोच्छौ, अनि कहाँबाट हुन्छ? तिमीले तिम्रो जीवनमा सोच्ने के हो म तिमीलाई देखाउन आएको। तिमी चाहन्छौ तिमीले सोच्ने विषय के हो, त्यो विषय यदि तिमी जान्न चाहन्छौ यदि भने साँच्चै तिमी इमानदार हुनुपर्छ। बेमानले कहाँ पाउँछ यो दुनियाँमा? पाउँछ? बेमानले पैसा पाउँछ। पैसा कमाउनको लागि चाहिँ बेमानी गर्नुपर्छ। इमानदार गर्यो भने त कहाँ पैसा पाउँछ? इमानदारले कहीँ पैसा पाउँछ? सोचो, गाई पाल्ने मान्छेले यहाँ घर किनेको छ? गाई पाल्ने मान्छेले घर किनेको छ? माटो कोट्याउनेले घर किनेको छ? जसले माटो कोट्याउँछ, मकै फलाउँछ, अनि त्यो मकैलाई लगेर बजारमा बेच्छ, अनि बजारबाट बेचेर ल्याएको पैसाले त्यसले घर किन्छ? किन्छ? ओ भ्रममा छौ? तिम्रो थानकोटबाट कतिजनाले तरकारी खेती गरेको होला र त्यो तरकारीलाई लगेर उसमा कालीमाटीमा बेच्छौ होला। तिमी हरिकङ्गालको हरिकङ्गाल, तिम्रो जीव गनाएर ठसठसी छ आज पनि। न तिमीले सुकिलो कपडा लाउँछौ, न तिमीले टाइममा नुहाइधुवाइ गर्न पाउँछौ। त्यही पसिना आउँछ, त्यही पसिनाले त्यो लुगा भिज्छ, अनि त्यही गनाउँछ। धुनी फुर्सद पनि छैन। कुदेको छ बाबु, कुदेको छ। यति न कुदेको छ कि जिन्दगीमा फुर्सदै छैन, सम्पत्ति पनि छैन।
अनि सम्पत्ति चाहिँ कसको छ? जसलाई तिमीले लगेर बेच्यौ, जसले किन्यो र त्यसले फेरि अर्कोलाई बेच्यो नि, त्यसले चाहिँ घर बनाएको छ। तिम्रै मकै बेचेर, तिम्रै बन्दा बेचेर, तिम्रै काउली बेचेर, तिम्रै चाहिँ नि मुला बेचेर त्यसले घर बनाएछ। तिमी त हरि कंगाल, तिमी त हरि कंगाल। ल हो कि होइन भन? हो कि होइन भन? अब हो। अब सोच, तिमीलाई तिम्रा छोराछोरीले कहिले राम्रो मान्छ? जसलाई आफ्नो भन्यौ त्यसले नै तिमीलाई राम्रो मान्दैन। किनकि त्यसलाई तिमीले त्यसले चाहेको चिज तिमी दिन सक्दैनौ, दिन सक्दैनौ। अब यहाँनिर सोच्ने कुरा छ, तिमीले जसको लागि जीवन अर्पण गर्यौ त्यसलाई नै तिमीले खुसी राख्न सकेनौ, तिमी कसरी खुसी हुन्छौ? कसरी हुन्छ खुसी? र यसकारण म आज तपाईलाई म त्यो चीज बताइदिन आएको कि तपाईको भित्र एउटा यस्तो खुसी लुकेर बसेको छ, यस्तो आनन्द लुकेर बसेको छ, यस्तो जित लुकेर बसेको छ, यस्तो एउटा सफलता लुकेर बसेको छ कि साच्चै के तपाई अब जति श्वास बाँकी छ यो श्वासलाई तपाई सफल बनाउन चाहनुहुन्छ? तपाई अब जति बाँच्नुहुन्छ त्यति दिन तपाई यो पृथ्वीमा, यो परिवारमा, यो समाजमा, यो परिस्थितिमा तपाई साच्चै यो जीवन पाएर वाह एकपटक म यो पृथ्वीमा साच्चै सही अर्थमा मैले परिभ्रमण गरेँ, जति पृथ्वीको भूभागमा म हिँड्न सकेँ, जति यो पृथ्वीको भूभागलाई मैले टेक्न सकेँ, साच्चै म धन्य भएँ। यो सोचेर तपाईँ मर्न चाहनुहुन्छ कि साच्चै छोराले पनि सुनेन, छोरीले पनि सुनेन, श्रीमतीले पनि सुनेन, श्रीमानले पनि सुनेन, बाउले पनि सुनेन, आमाले पनि सुनेन, हाकिमले पनि सुनेन, कर्मचारीले पनि सुनेन, देशले पनि सुनेन, जनताले पनि सुनेन, नेताले पनि सुनेन, कसैले पनि सुनेन। धिक्कार छ नि, कस्तो जिन्दगी पाएछु, खत्तम, बर्बाद भनेर मर्ने। यो त तपाईको च्वाइस हो नि। के गरी मर्ने? मर्नु त पर्छ। मर्न त यहाँ राजा पनि मर्छ, रैती पनि मर्छ, नेता पनि मर्छ, जनता पनि मर्छ, यहाँ त सबै मर्छ। तर कस्तो चाहिँ मर्ने? कस्तो मर्ने? एकदम खुसी भएर मर्ने कि एकदम पीडित भएर मर्ने? के भएर मर्ने? मर्नु त पर्छ। उ त्यो आमाको, उ त्यो नानीको उमेर मर्यो नि, मर्यो, अहिले मर्यो, जिउँदैमा मर्यो। मरेर मरेको भए नि हुन्थ्यो नि है, जिउँदैमै मर्यो। त्यो आमा छँदैछ तर त्यो नानी छैन। हेर त कस्तो विचित्र छ। हामी के भन्ठानेछौँ? हामी मर्छौँ कहिले भनेर हामी डराइरहेछौँ। अरे किन डराउँछौ? तिमी त मरि त रहेछौ, के को डराउँछौ? बरफ पग्लिरहेछ। हेर त्यो बरफलाई तिमी चुस या नचुस, बरफ त पग्लिन्छ, सकिन्छ। जब बरफ पग्लिन्छ, सकिन्छ, फेरि त्यसलाई नचुसेर किन पग्लिन दिने? चुसेर पग्लिन दिने नि। कमसेकम स्वाद लिएर सकियोस्, कमसेकम मिठास लिएर सकियोस्। कि कसो सकिन्छ? कमसेकम चुसेर जीवनलाई जानेर, जीवनको आनन्द, जीवनको अनुभूति, आहा यस्तो जीवन पाएर आफूलाई गर्व होस्, धन्य होस्। तर उयो आमालाई सोध्नु त, धन्य छ त? धन्य गर्ने बाटै देखेन बिचारा, देख्दै देखेन, बुढो भएर। एउटा मान्छे थियो, आफ्नो गाउँबाट कतै कुनै अर्कै कतै सहरमा ऊ घुम्दै थियो। केही पैसा बोकेर गएको थियो।
घुम्दा घुम्दै त्यो ठाउँको रमाइलोमा भुल्दा भुल्दै बगलीमा भएको पैसा सकिएछ। जब पैसा सक्यो झल्यास भयो, ला पैसा त सक्यो, फर्किन पनि भाडा छैन, अब खाने पनि छैन, ला म त टाढा छु। अब त्यो मान्छेलाई एकदम पसिना आउन थाल्यो। अब के गर्ने? त्यो मान्छे हडबडायो, किनकि त्यो अर्काको ठाउँमा थियो, कोही चिनेको थिएन, कोही जानेको थिएन। जो पैसा बोकेर गएको थियो सकियो, सकिएको पनि थाहा पाएन, सकिएपछि थाहा पायो, झल्यास। अनि उसले निकै प्रयास गर्यो, उसलाई लाज लाग्यो, उसलाई डर पनि लाग्यो, उसलाई अनेक कुरा लाग्यो कि भाइ म मेरो व्यथा कसलाई बताऊं, म कसरी बताऊं। उसले नबताउने यता समस्या बढ्ने हुँदाहुँदै समस्या यति नै बढ्यो कि अब उसको लाज पनि हरायो, अब डर पनि हरायो। यस्तो हुन्छ नि, हुँदैन? हुन्छ हुँदैन? अहिले भर्खर टोयलेट लागोस्, अहिले तपाईँ उठिहाल्दैन, लाज हुन्छ। यत्र मान्छे बसिरहेको छ न, कहाँ म चाहिँ उठेर हिँडिहाल्नु। त्यो टोयलेट अलि चापोस् अनि त्यो लाज के हुन्छ? लाज के हुन्छ? अब लाज अलि पत्दै जान्छ, अब कम हुँदै जान्छ। अनि टोयलेट चाहिँ असाध्य नै लागोस्, अब खप्नै नसक्ने होस्, अब के हुन्छ? अब लाज साज सबै हराउँछ, जुरुक्क उठ्छ, हिँड्छ। नभए सोध्छ टोयलेट कहाँ छ हो, मलाई त्यहाँ लागिसक्यो भन्छ। तर त्यही कुरो उसले सुरुमै किन भनेन? किन? समस्या कम थियो, लाज त्यसको पनि के भयो? अब समस्या बढ्न थाल्यो अनि लाज घट्न थाल्यो। अनि उसले एउटा मानिसलाई गएर भन्यो कि हजुर म बेखर्ची भएँ, म कस्तो हुस्छु, बगलीमा पैसा पनि याद गरिन, खर्च भइहाल्यो, अब घर फर्किनु पर्ने, घर टाढा छ मेरो, हजुर मलाई केही सहयोग, केही भाडा हजुरले सहयोग गरिदिनु भएदेखि म घर पुग्थेँ, बरु घरबाट म हजुरलाई फेरि वापस पठाइदिन सक्थेँ, हजुरको एड्रेस ठेगाना दिनुभयो भने, ब्याङ्क एकाउन्ट दिनुभयो भने। अनि त्यो सुन्ने मान्छेले भन्यो भाइ यो कुनै ठग, तिग्रा यत्र यत्र छन्, हट्टाकट्टा छ, मान्छे खाइलाग्दो छ। अब घुम्न गएको मान्छे खाइलाग्दै हुन्छ, थोत्र कपडा लाएर त जाँदैन। तपाईँ असन इन्द्रचोकतिर जानुभयो भने थोत्र कपडा लाएर जानुहुन्छ र? यसो हेर्दा खाइलाग्दो छ यो मान्छे, कुन फटा। त्यो मान्छेले भन्यो कि भाइ मसँग छैन। छैन भनेपछि जबरजस्ती गर्ने कुरा आएन, फेरि उसले अर्को मान्छेलाई भन्नु पर्यो, अर्कोलाई भन्दा भन्दा उसले धेरैलाई भन्न थाल्यो। कसैले पनि उसलाई सहयोग दिएन, सबैले ठगको रूपमा हेर्न थाले। तब त्यो मानिस एकदमै अन्तिम क्षणमा, आपतको अन्तिम क्षणमा उसले आफ्नो जीवनको जो स्वभाव हो उसले त्यसलाई जान्यो। जीवनको स्वभाव के हो? जब मान्छे हार खान्छ, थाक्छ, अनि ऊ टुसुक्क बस्छ। जब ऊ टुसुक्क बस्छ अनि उसले हात टाउकामा राख्छ। जब हात टाउकामा राख्छ अनि यो आँखा आफै बन्द हुन्छ। जब आँखा बन्द हुन्छ अनि भित्रको तेस्रो आँखा खुल्छ। जब तेस्रो आँखा खुल्छ अनि तेस्रो आँखाले अनि हेर्न थाल्छ कि भाइ पैसा मैले अन्त कतै पनि राखेको छु कि। अनि उसलाई याद आउँछ मैले अन्डरपेनको इजारमा छोराछोरीले माग्छन्, बुढीले माग्छे भनेर घुसारेको थिएँ भन्छ। अब याद आउँछ। अनि अन्डरपेनको इजार जब उसले छाम्छ अनि त्यहाँ पैसो भेट्छ। जब पैसो छ भन्ने उसले थाहा पाउँछ, त्यो मान्छे कति खुसी हुन्छ थाहा छ तपाईँलाई? छाम्दैमा मात्रै, पैसा बाहिर निस्केकै छैन, छाम्दाखेरि पैसा जस्तो उसलाई लाग्ने बित्तिकै उसको भित्र कस्तो आउँछ, के भाव आउँछ, के आउँछ? ओ यही चीज देखाइदिन आएको म। छाम तिमी,
तिमी छाम। यही छाम्ने कलाको नाम हो ध्यान। र त्यो ध्यानद्वारा तिम्रो जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई भेट्टाउने विज्ञानको नाम हो धर्म। फूल चढाएर धर्म हुन्न, त्यो ढुङ्गामा गएर अक्षता चढाएर धर्म हुन्न। भागवत कथा सुनेर अनि त्यहाँ गएर दान दिएर पैसा चढा त्यस्तो धर्म हुने भइदिएको भए त्यो भागवत कथा भन्नेवाला चाहिँ कति धर्मित हुन्थ्यो होला। आमै यो सब के हो थाहा छ? यो सब भुलैया हो। कस्तो? बच्चाको जस्तो। जब बच्चा रुन्छ नि त्यो बच्चालाई तपाईँ के दिनुहुन्छ? छाइ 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 बज्ने एउटा हुन्छ नि, त्यो बजारमा पाउँछ नि, यस्तो डल्लो, अनि बच्चाले च्याप्प समाउँछ अनि यस्तो हल्लाउँदाखेरि त्यो छाइ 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 बज्छ नि, त्यस्तै हो छाइ छाइ। अनि छाइ छाइ बजाउँदा रुँदा रुँदैको बच्चा एकछिन के हुन्छ? एकछिन त्यो अचम्म लाग्छ त्यसलाई, छाइ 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 सुन्छ अनि त्यो के विषयमा रोको त्यसले बिर्सिन्छ। एकछिन त्यो छाइ छाइमा एकछिन भुल्छ अनि भुल्दा भुल्दै त्यो छाइ छाइ पनि बोर लाग्छ नि, अनि अब त्यसले के गर्छ? फ्याँक्छ, उहाँ फेरि सुरु गर्छ उहाँ। किन? त्यो रुनुको कारण त अर्कै छ। त्यो रुनुको कारण त भोक लाएर रोको, त्यो छाइ छाइले त एकछिन भोक हराइदियो। यो पूजा पाठ दान व्रत यो जे छ नि यो सबै छाइ छाइ हो। यसको मतलब छाइ छाइ खराब हो? छाइ छाइ खराब हो त होइन, छाइ छाइ पनि चाहिन्छ। कमसे कम छाइ छाइले एकछिन त रुन बन्द गर्यो। त्यो रुनुको कारण भोक थियो, भोकमा के आयो भनेदेखि त्यो रुँदैन थियो, खानेकुरा आयो भने रुँदैन थियो नि त। तर त्यो छाइ छाइले एकछिनको लागि भए पनि खानेकुराको काम गर्यो कि गरेन? गर्यो। यसको मतलब यो फूल पनि चढाउनु पर्छ, पूजा पनि गर्नुपर्छ, अक्षता पनि चढाउनु पर्छ, दान पनि गर्नुपर्छ, कथा पनि सुन्नुपर्छ, सब कुछ गर्नुपर्छ। तर जुन गर्नुपर्ने काम हो त्यो पनि गर्नुपर्छ। त्यो चाहिँ गरेन भने फेरि यो सबै गरेको व्यर्थ भयो, व्यर्थ भयो, फेरि व्यर्थ भयो। त्यसकारण तपाईले दान दिनुपर्छ। जीवनमा जसले दान दिँदैन त्यो त हरिकङ्गाल हो, त्यसलाई त हरिकङ्गाल भन्नुपर्छ। त्यो हरिकङ्गालले मात्रै दान दिँदैन, र जसले दान दिँदैन त्यो हरिकङ्गाल नै हुन्छ। फेरि त्यो हरिकङ्गालबाट माथि उठ्दै उठ्दैन। एउटा किसानले जब जमिनमा छर्दैन त्यो जमिनबाट फेरि फलेर कहाँ मुठी दिन्छौ, मुरी आउँछ। तिमीले मुठी दिन्छौ, पृथ्वीले मुरी दिन्छ तिमीलाई रिटर्न। त्यस्तै तिमी दान दिन्छौ कति, त्यो दानले तिमीलाई त्यो भन्दा कैयौं गुना फिर्ता वापस गर्छ। जब वापस पाउँछौ तब सम्राट बन्छौ। दान दिने मान्छे सम्राट बन्छ, दान नदिने मान्छे दरिद्र बन्छ। त्यसकारण दान देऊ, तर दान के दिने? दान त तिमी यस्तो चिज दिन्छौ नि। म कहाँ एक ठाउँमा गएको थिएँ, एक ठाउँमा गएको थिएँ। अब त्यहाँको ठाउँ पनि नभनौ, मान्छे पनि नभनौ, किनभने कुरो त्यस्तै छ, भन्नु हुँदैन। एक ठाउँमा गएको थिएँ, उहाँले मलाई आएर यस्तै फुल दिनुभयो, ढोग्नु भयो, चढाउनु भयो, प्रसाद गुरुदेव आउनुभयो, खुसी हुनुभयो। अनि उहाँ मेरो आश्रममा पनि आउनु भएको थियो एक दुईचोटि। अनि मेरो आश्रमको स्थिति हेर्नु भएको थियो, देख्नु भएको थियो। अनि उहाँले भन्नुभयो, गुरुदेव मेरो एक सेट सोफा छ, त्यो एक सेट सोफा हजुरको आश्रममा पठाइदिउँ भन्ने मलाई लागेको छ। हजुरको आज्ञा पाए म पठाइदिन्थेँ। अब भइहाल्छ नि, के भएको छ र? सोफा भयो राम्रै, आउने पाहुनाहरू प्रेमीहरू आउनुहुन्छ, बस्नुहुन्छ, राम्रै हुन्छ भने मैले। अनि फेरि मैले भने कुन चाहिँ सोफा दिन चाहनुहुन्छ, कस्तो छ, कहाँ छ? यहाँ छ गुरुदेव। अनि उहाँले मलाई लगेर देखाउनु भयो। सोफा राखेको थियो कहाँ भन्दाखेरि बरन्डामा। बरन्डा भनेको थाहा छ? यसको उतापट्टिको भित्तो, यसको उतापट्टिको भित्तो, त्यहाँ चाहिँ राखेको रहेछ।
अनि उहाँले मलाई जहाँ लगेर बसाएको थियो त्यहाँ चाहिँ भर्खर किनेको नयाँ सोफा रहेछ। मलाई चाहिँ उहाँले नयाँ सोफामा आफ्नो घरभित्र बसाउनु भएको छ। अब मेरो आश्रममा चाहिँ उहाँले सोफा दिँदै हुनुहुन्छ। कुन? आफूलाई काम नलागेपछि। आफूलाई काम नलागेको चिज दान। वाह, कति सजिलो दान। कति सजिलो दान। अब त्यो दान दिएर जीवनमा के पाउँछ? घुन लागेको घुन लागेको घुन लागेको पुत्ला लागेको पुत्ला लागेको पुत्ला लागेको खर्यो। अब पृथ्वीले त्यसलाई भकारी भरी फर्काउँछ? किन फर्काउँदैन? बरु त्यो मकैलाई के गरे भए हुन्थ्यो? पिसेर पिठो बनाएर बाख्रालाई खोले दिया भए बाख्रो मोटाउँथ्यो कि 2 किलो भए पनि मासु बढ्थ्यो कि? तर त्यो अन्नलाई जमिनमा फालेर के पायो? छरेर बर्बाद। दान तिमी त्यो चीज देऊ जो चीज तिम्रो प्रिय छ। प्रिय चीज मात्रै दान हुन्छ। प्रिय चीज, तिम्रो प्रिय चीज, तिमीलाई प्रिय लागेको चीज के हो त्यो? के हो त्यो तिम्रो प्रिय चीज? म देखाउँछु तिमीलाई। त्यो चीज दान देऊ। अनि हेर तिम्रो जीवनमा अहिले भर्खरै तिम्रो त्यो दानले तिमीलाई त्यो क्षेत्रमा पुर्याउँछ जुन क्षेत्रमा पुगेपछि तिमी फर्कन्नौ। यही चीज सन्त पुरुषले भनेका छन्। वेद थके ब्रह्म थके थकी गए शेष महेश, गीता को जहाँ गम नहीं वह सतगुरु को देश, चाँद सूरज को गम नहीं नहीं पावक को काम, पहुँचे सो आवे नहीं सोई मुकुंद निज धाम। तिमी त्यो ठाउँमा जब पुग्छौ तब तिमी फर्कन्नौ। तिमीलाई त्यहीँ पुर्याउँछ। अहिले भर्खरै भर्खर अहिले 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 मरेपछि होइन, अहिले दान दिएर मरेपछि आमै यस्तो नि कहीँ हुन्छ। कसले सिकायो यस्तो कुरा? यो पण्डितको कुरा नसुन्नु। यहाँ कोही पण्डित हुनुहुन्छ भने फेरि, किनभने मैले पण्डितको विरोध गरेको होइन। पानीले शीतल दिन्छ भन्नु पानीको विरोध हो। आगोले डढाउँछ पोल्छ नष्ट गर्छ भन्नु आगोको विरोध हो। के हो? यथार्थ हो, सत्य हो, उसको स्वभाव हो। त पण्डितजीले के भन्नुहुन्छ? तिमी अहिले दान देऊ अनि मरेपछि तिमीले फल पाउँछौ। अनि तिमी पनि त्यस्तै छौ। किन त्यस्तै छौ? किनभने अल्छीले जति जैसीले पनि जानेको हुँदैन भन्ने उखान छ। जैसी भनेको के हो थाहा छ? त्यो भाग्य हेर्ने मान्छेलाई के भन्छन्? भविष्यवाणी गर्ने ज्योतिष। जैसी, ज्योतिषलाई जैसी भनिन्छ। जैसीले जति जैसीले जानेको हुन्छ त्यो भन्दा कैयौं गुणा बढी जानेको हुन्छ। कसले? अल्छीले। तिमी त अल्छी, तिमी त नम्बरी अल्छी हो नि। आम्मै त्यो नम्बरी सुन भन्ने हुन्छ नि। तिमी 1 नम्बर 2 नम्बर पनि होइन। तिमी कस्तो नम्बरी अल्छी। यसरी घोटेर हेर्ने हो भने फर्स्ट नम्बर बोर्ड फर्स्ट भइहाल्छ। अनि अल्छीलाई त भनिदियो। अब अल्छीले पनि जान्यो भाइ। दियालम दान। अब के चाहिँ दिने दान त? घरमा जे पल परेका थोत्रा, आफूलाई मन नपरेका अब लुगा जम्मा पार्ने, अनि कहाँ चाहिँ बाढी पीडित भूकम्प पीडित कहाँ के पीडित छन् अनि त्यहाँलाई नि दान दान दिएको अनि फोटो पनि खिच्ने आज अनि फेसबुकमा पनि हाल्ने। शरम लाग्दैन? अलिकति लाज लाग्दैन? लाग्नुपर्ने हो नि। हो कि होइन भने त? डस्टबिनमा फाल्न पर्ने चिज
दान दिएको भनेर फोटो खिचेर फेरि फेसबुकमा हाल्ने, ए कहाँसम्म? अब आफै विचार गर, आफै विचार गर। हेर, दान भएर दिने चिज होइन, नभएको बेलामा दिने चिजको नाम हो दान। जब तिमीसँग हुँदैन नि, तिमीसँग हुँदैन केही पनि, जब तिमीसँग केही पनि नै हुँदैन, तब दिने चिजको नाम हो दान। तर हामी कति बेला दान दिन्छौँ? मलाई एकजना मित्रले यस्तै तपाईँहरू जस्तै एकजना मित्र हुनुहुन्थ्यो, कहाँको हो अब त्यसको पनि नाम नभनौँ, मेरो कार्यक्रममा बस्नुभयो, उहाँ प्रभावित हुनुभयो, एकदम खुसी हुनुभयो। अनि उहाँ आउनुभयो एक दिन मेरो कानमा आएर के भन्नुहुन्छ, गुरुदेव मैले 10 करोडको काम सुरु गरेको छु, त्यो 10 करोडको काम मेरो सफल भयो भने गुरुदेव म 2 करोड रुपियाँ दान गर्छु हजुरको आश्रम बनाउनलाई। अनि मैले ठाडै भनिदिइहालेँ, फेरि म त फेरि अलिक तातो मान्छे छु, मलाई फेरि चिप्लो घन आउँदैन। भाइ, भाइ जस्तै मान्छे नि, भाइ भनिदिएँ मैले, भाइ अहिले मलाई 10 करोड रुपियाँ अहिले भ्याटै कतैबाट पाएँ मैले भने 2 करोड रुपियाँ होइन, म 5 करोड रुपियाँ म दान गरिदिन्छु, म पनि गरिदिन्छु। तपाईँ गर्नुहुन्न? अहिले भर्खर 10 करोड फाइदा भयो भने 2 करोड दिन कुनै नराम्रो कुरा हो? अनि त्यो दान हो कि त त्यो घुस हो? गुरुलाई अब घुस दिएको, 10 करोडको काम सुरु गरेको छु गुरुदेव, मेरो काम सफल बनाइदिनु, म 2 करोड दिन्छु भने हो नि त, इन्डाइरेक्टली। कि कसो हो? दान हो? दान त त्यो हो जति बेला केही हुँदैन अनि दिइन्छ जो, त्यसलाई भन्छन् दान। तर म तपाईलाई त्यो चिज बताउन चाहन्छु, देखाउन चाहन्छु, जुन चिज तपाईसँग छ र तपाईको प्रिय छ, त्यो चिज तपाईँ दिनुस्, त्यो चिजको नाम हो। साँच्चै तपाईँ दान दिन चाहनुहुन्छ भने तपाईँ मलाई आउने अब बाँकी 6 दिन दान दिनुस् र त्यो 6 दिन तपाईँ यस्तो चिज दान दिनुस् जुन चिज तपाईको प्रिय छ र त्यो प्रिय तपाईको सम्पत्तिको नाम हो आलस्य। तपाईँ आलस्य दिन सक्नुहुन्छ मलाई? अल्छीपन, तपाईको अल्छी मलाई दिनुस्। तपाईको अल्छी मलाई दान दिनुस्। धेरै दिन दिनु पर्दैन, कति दिन दिनुस्? अब बाँकी 6 दिन दिनुस्। आज त तपाईले दिनै हाल्नुभयो। यहाँ 4 बजे बोलाएको थियो, तपाईँ यहाँ 5:15 मा पनि आउँदै हुनुहुन्थ्यो, म हेरिरहेको थिएँ। होइन हो, यो कस्तो अचम्म हो यो। 4 बजेको कार्यक्रम भनेको छ 5:15 मा आएको छ। अब त्यसले 1/2 घण्टा खत्तम पारेन? उसले त 1/2 घण्टा खत्तम पार्यो। जो यहाँ पहिला आएको थियो बिचारा त्यसको पनि सुहा भयो। यो भन्दा ठुलो हिंसाहरूको के हुन्छ? त्यो धर्म भयो कि हिंसा भयो? यो भन्दा ठुलो हिंसा के? अनि यो हिंसा कोसँग भयो? अनि त्यो हिंसाको फल कसले पाउने हो? त्यही फलको नाम हो आमालाई हेर्नु। हेर, अब केहीले साथ दिँदैन त्यहाँ, हेर केहीले त साथ दिँदैन। त्यो आमासँग कोही मान्छे आमासँग 2 घण्टा बसेर गफ गर्छ? गर्दैन। जो मान्छेलाई उसले आफ्नो भनेर पालन पोषण गर्यो, संरक्षण गर्यो, त्यो मान्छे उयो आमासँग दिनको 2 घण्टा बसेर गफ गर्छ? गर्दैन। त्यसो भागाभाग गर्छ, उसलाई वास्तै गर्दैन। यो ढुङ्गो हो कि मुडो हो? अनि ऊ पनि बिचारा
ढुङ्गो हो कि मुडो हो झैँ नै बस्छ। अब कोहीसँग बोल्नै सक्दैन, सुन्दैन कसैले, के बोल्ने। हेर तिम्रो पनि यही दशा हुन्छ, यही दिन हुन्छ। र यही दिनमा जाँदाखेरि ती आफ्ना सन्तान जो छन्, जसलाई आफ्नो भनेका छौ, त्यसले तिमीलाई वास्तै गर्दैन। अब सोच, जो तिम्रो घरमा छ, जसलाई तिमीले पालेको, जसलाई तिमीले माया गरेको, त्यसले नै तिमीलाई दिनभरिमा कहिले 1 मिनेट पनि वास्ता गर्दैन यदि भने त्यो घर तिम्रो लागि घर हो कि कारागार हो। कारागार भनेको बुझ्छौ? जेलखाना। जेलखानाको कैदीसँग दिनभरि बसेर गफ गर्न पाइन्छ? तिमी आफ्नै घरमा के बन्यौ? त्यो तिमीले बनाएको घर तिम्रो लागि के बन्यो? मन्दिर कि कैदखाना? तिमीले आफूले बनाएको घर मन्दिर बनोस् कि कैदखाना बनोस्? यदि साँच्चै तिमीले बनाएको घरलाई मन्दिर बनाउन चाहन्छौ र साँच्चै तिमीले जन्माएको सन्तानलाई तिमी देउता बनाउन चाहन्छौ भने तिमीले 6 दिन मलाई आलस्य दान देऊ, म 6 दिनमा देखाएर छोड्छु। अब त तिम्रो हातमा छ, अब मेरो हातमा त केही छैन। अब तिमी आयौ भने न म देखाउन सक्छु, अब तिमी नै आएन भने फेरि म कसरी देखाउन सक्छु? त यसकारण भोलिदेखि, अब आजको त खेल खतम भइहाल्यो, भोलिदेखि तपाईहरू साँच्चै यो हलमा कति बजे आइपुग्ने यो निर्णय गर्नुहोस्। किनभने एकजना चाँडो आएर हुँदैन, यहाँ सबैजनाले एउटै समयमा आउनुपर्छ। र यो सामूहिक काम हो। यो सामूहिक काम भएको यो भागवत कथा होइन। यहाँ जति बेला पनि आएर सुन्ने, टिका लाउने अनि दक्षिणा दिने जाने, यस्तो होइन। यहाँ त सुरुदेखि अन्तिमसम्म प्रोग्रामभित्र बस्ने हो, अनि मात्रै केही हुन सक्छ, नभए केही पनि हुँदैन, केही परिवर्तन आउँदैन। जबसम्म परिवर्तन आउँदैन तबसम्म त्यो बिउबाट टुसा आउँदैन। याद छ कि छैन? जबसम्म त्यो बिउमा परिवर्तन नै आउँदैन त्यहाँ टुसा आउँछ। त्यो बिउबाट टुसा निकाल्नको लागि पहिलो परिवर्तन ल्याउनुपर्छ, र त्यो पहिलो परिवर्तनको नाम के हो? ढाडिनु। त्यो बिउ ढाडिनुपर्छ। ढाडिनको लागि त्यसले के गर्नुपर्छ? मान्नु यो बिउ हो, मकैको बिउ, मान्नु यो पानी हो, मकैको बिउले के गर्यो? चप्प फेरि घाममा आएर बस्यो, फेरि तात्यो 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 पोल्यो, अब फेरि पानीमा गयो, चप्प डुब्यो, फेरि स्वाट आयो। अब यो बिउ के हुन्छ? गर्दा गर्दा यो बिउ के हुन्छ? उम्रिन्छ। बरु उम्रिने क्षमता के हुन्छ? अब कुहिन्छ। यही हुन्छ जीवन। यसकारण समय देऊ, केही बेरसम्म बस, अनि ढाडिन देऊ। त्यो ढाडिन्जेलसम्म त्यो पानीबाट बाहिर ननिस्क। जब ढाडिन्छ अब तिमी निस्किन, तिमीले निकाल्नु पर्दैन, आफूलाई आफै निस्किन्छ, परमात्माले निकालिदिन्छ। त्यसलाई के बनाएर निकालिदिन्छ? टुसा। टुसालाई तिमीले माथिबाट आएर हैन यो त मलाई छिटो छिटो रुख बनाउनु पर्या छ, यो भर्खर यतिको टुसा आएको छ हैन, अब जाँदा किसानले गएर तान्छ। कि आफै आउँछ? आफै मतलब के छ? यहाँ भित्र परमात्माले एउटा प्रोसेस बनाउँछ, त्यो प्रोसेसबाट यो आफै बाहिर निस्किन्छ। ठिक यस्तै गरी तपाईँ यो साधनामा समय दिनुहुन्छ, टाइम दिनुहुन्छ, र तपाईँ समयभित्र आउनुहुन्छ भने तपाईँले जे चिज पाउनु पर्ने हो त्यो तपाईँ पाउनुहुन्छ, र म पनि तपाईँलाई जे चिज बताउन आएको हुँ म पनि पुरा बताउन सक्छु। यसकारण भोलिदेखि तपाईँ कति बजे यहाँ आउने तपाईँहरू सबैले एकचोटि सल्लाह गर्नुहोस् र एउटा टाइम बनाउनुहोस्। भोलिदेखि तपाईँ 6 दिन एउटै टाइममा आउनुपर्छ र 2 घण्टाको समय दिनुपर्छ। 2 घण्टाको समय दिनुपर्छ तपाईँले। ल भन्नुहोस्, अब तपाईँले अल्छी दान दिनुहोस् मलाई। ल्याएर कति गाह्रो भयो यो प्यारो चिज, यो दिन मिल्छ? सक्छौ दिन? अहिले तिमीले लगाएको त्यो ओढ्नी देऊ न मलाई दान, तिमीलाई म स्वर्ग दिन्छु भन्ने हो भने तिमी फुत्त झिकेर दिइहाल्छौ। तर म तिमीसँग के मागिरहेको छु? अल्छी।
अब तिमी त्यो अल्छी दिनै सक्दैनौ। किनभने त्यो अल्छी तिम्रो के छ? प्यारो छ। यही दान देऊ। ल भन। सबैजनाले भन्नुहोस्। तपाईले भनेको टाइममा म आउँछु, मतलब 2 घण्टा दिनुपर्छ तपाईले। ल अब लामो छलफल गर्न हुँदैन। अब डन। अब बोल्यो कि बोल्यो। अब यसलाई वचनबद्ध गर्ने, कसम खाने। 6 दिन हेरौँ न त। यो गुरुले केही च्यालेन्ज दिएछ। यसले मेरो घरलाई मन्दिर बनाइदिन्छु भनिरहेछ। हेरौँ न त मेरो घर मन्दिर बन्छ कि बन्दैन। वचनबद्ध हुनु पर्यो हैन। ल 4 बजे आउने, यो एउटा हिसाब किताब भयो। अब दोस्रो हिसाब किताब गर्नुपर्छ। दोस्रो हिसाब किताब के गर्नुपर्छ भने तपाईले पुरा 6 दिन नै आउनुपर्छ। बीचमा मेरो पेट दुख्यो, पाहुना आयो, यस्तो के भयो भन्न पाइँदैन। 6 दिनै आउनुपर्छ। यसमा तपाई इमानदार हुनुपर्छ। ठीक छ? आउनुहुन्छ नि हैन 6 दिन? तेस्रो शर्त छ, जो 6 दिन आउँछ, दिनको 2 घण्टा मसँग बस्छ, त्यसले फर्म भर्नुपर्छ। यो फर्ममा के भनेको छ, यो सबै कुरा तपाईले आफ्नो घरको मान्छेलाई सुनाएर, पढाएर अनि त्यहाँ लेखाएर ल्याउने। किनभने मान्छेले गलत सोचिरहेका छन्। मेरो धर्म प्रचार हो कि म धर्म पो प्रचार गर्दैछु कि मेरो कार्यक्रममा बसेर तपाईको धर्म पो परिवर्तन गर्नुपर्ने पो हो कि? या कति मान्छेले के रे क्रिश्चियन धर्मको प्रचारको लागि त्यहाँ आएर चाहिँ कार्यक्रम गरिरहेको रहेछ भन्दै थिए रे त्यतिका मान्छेले। मेरो कार्यक्रमलाई क्रिश्चियनको कार्यक्रम भन्यो रे। ल हेर्नुस्, उसले किन त्यस्तो भन्यो? किनभने उसले यो फर्म पढेन, यो फर्ममा भनेको कुरा बुझेन अथवा लेखेन, फर्म भरेन। त्यसकारण तपाईले यो फर्म घरमा लिएर जाने, भर्ने, सबै कुरा त्यहाँ डिटेल्स जे भनेको छ। अनि फोटो टाँस्ने 2टा, एउटा फोटो अगाडि टाँस्ने, एउटा फोटो त्यसको ठ्याक्कै पछाडिपट्टि टाँस्दिने। 2टा फोटो टाँस्दिने। अनि तपाईले भोलि आउँदाखेरि त्यो फर्म लिएर आउने। अनि चौथा नियम तपाईले के गर्नुपर्छ भन्नुहुन्छ भने, तपाई त आउनुभयो एकदम राम्रो, तपाई 6 दिन आउनुस्। साँच्चै तपाई अब यो गाउँलाई परिवर्तन गर्न चाहनु भएको छ, साँच्चै यो गाउँका सबै मान्छेहरू एकदमै इमानदार होउन्, खुसी होउन्, सुखी होउन्, शान्ति होउन् र यो चन्द्रगिरी जहाँ हाम्रो बसोबास छ, यो आफू बसेको ठाउँमा समृद्धि आओस्, खुसी आओस्, सुख आओस्, सबैको मन पवित्र बनोस्, आनन्दित बनोस्, कोही दुखी नहोस्। एउटा पनि मान्छे, यो मान्छे कहाँको? चन्द्रगिरीको भन्दा उसको अनुहारबाट तेज आओस्, प्रकाश आओस्। यस्तो तपाईँ चाहनुहुन्छ यदि भने तपाईले आफ्नो मन परेको प्यारो मान्छे 2 जनालाई ल्याउने। कतिजनालाई ल्याउने? कस्तो मान्छेलाई? प्यारो मान्छे। अब त्यो प्यारो मान्छे को हुन सक्छ? तपाई पत्नी हो भने पति प्यारो, तपाई पति हो भने पत्नी प्यारो, तपाई पति पत्नी हो भने तपाईको छोराछोरी प्यारो, तपाई छोराछोरी हो भने तपाईको मातापिता प्यारो, अनि तपाई साथी हो भने तपाईको साथी प्यारो, तपाई छिमेकी हो भने तपाईको छिमेकी प्यारो, तपाई नातेदार हो भने तपाईको नातेदार प्यारो। अब हेर्दै जानुस् तपाईको प्यारो को हो। त्यो प्यारो 2 जनालाई तपाईले भोलि ल्याउने। र यो हललाई पुरा भर्ने र एउटा आनन्दको, खुसीको यो अवसरलाई नगुमाउने
र भोलिदेखि हामी साधना गर्छौँ, अभ्यास गर्छौँ। आज तपाईँले मेरा कोही 2 कुराहरू सुन्नुभयो, केही तपाईँको समझमा आयो र कति कुराहरू तपाईँलाई बताउनु थियो। तपाईँहरूकै कारणले 1 घण्टा 15 मिनट हामी ढिला भएका थियौँ र 45 मिनटमा तपाईँलाई मैले पो के गर्न सक्छु, के भन्न सक्छु, के बताउन सक्छु, के देखाउन सक्छु, के दिन सक्छु, यो कुरैमा सकियो। सायद मलाई लाग्छ तपाईँको समय पनि गइसक्यो होला। र अन्तमा तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँ ढिलै भए पनि तपाईँ आउनुभयो। तपाईँ ढिलै भए पनि तपाईँ आउनुभयो। यस अर्थमा तपाईँ सबैलाई म एक जोरदार तालीले म तपाईँलाई स्वागत गर्न चाहन्छु। र भोलिदेखि तपाईँ समयमा आउनुहुनेछ र हामी भोलिदेखि यहाँ तपाईँ 4 बज्दा यहाँ भित्र छिरिसक्नुहुनेछ र म 4 बजेर 10 मिनटमा म यहाँ आउँछु र 4 बजेर 11 मिनटबाट हामी कार्यक्रम सुरु गर्छौँ र म तपाईलाई 6 बज्नलाई 10 मिनटमा छोड्छु। अनि हामीले यहाँ देखाउनु छ यो चन्द्रगिरीमा तपाईले कि साँच्चै मेरो जीवनमा जब मैले ध्यान साधना जोडेँ, ब्रह्मज्ञानको साँचो मैले पाएँ, त्यस पछाडि मेरो घर त साँच्चै पवित्र भयो, मेरो घर सुन्दर भयो, मेरो परिवार सुन्दर भयो, म पत्नी हो भने मेरो पति सुन्दर भयो, म पति हो भने मेरो पत्नी सुन्दर भई, म मातापिता हो भने मेरा छोराछोरी सुन्दर भए, म छोराछोरी हो भने मेरा मातापिता सुन्दर भए। मेरो घर एउटा यस्तो सुन्दर घर बनेको छ, साँच्चै मन्दिर बन्यो घर मेरो, र मेरो घरका परिवार सबै देवता बने। हामी एक आपसको हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ, कदर गर्छौँ भन्ने किसिमको एउटा जनलहर, एउटा विकासको अभियान हो यो मेरो। र यो विकासको अभियानमा तपाईँ सबैले मलाई साथ दिनुहुनेछ र तपाईँले आफ्नो जीवन रूपान्तरण गर्नुहुनेछ भन्ने यो आशा विश्वासको साथ म फेरि एकपटक तपाईँहरूलाई यो चन्द्रगिरीको विकासका लागि, यो चन्द्रगिरीको समृद्धिका लागि, यो चन्द्रगिरीमा बस्ने प्रत्येक एक आत्माको जागृतिको लागि एक जोरदार ताली बजाउन चाहन्छु। र अन्तमा तपाईँ सबैले मलाई सुन्नुभयो, तपाईले मलाई शान्तिपूर्वक मनन गर्नुभयो। तपाईँ सबैप्रति म अनुग्रहित छु र तपाईँ सबैप्रति म आभार व्यक्त गर्दै तपाईँ सबैको भित्र लुकेर बसेको परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई मेरो प्रणाम।